हाम्रो उत्पादनै कम भयो कि उत्पादनै कम भएन उत्पादनै कम हुन थाल्यो अब अहिलेको त्यसको नतिजा फाइनलमा देख्नुहुन्छ तपाईँको गाउँघरतिर जम्मै बाँझो जग्गाहरू देख्नुहुन्छ त्यो बेला बाँझो जग्गा राख्यो भनेदेखि के हुनु भन्ने नियमहरू थियो त्यसैले अब मान्छे खेतीमा लाग्नु नै पढे लेखे शैक्षिक स्तर जति बढ्दै बढ्दै गयो है हाम्रो कृषि उत्पादन घट्दै घट्दै गयो काठमाडौँमा मकै भयो किन जनशक्ति नै त्यता गएन कि शिक्षित भएपछि पढे लेखेपछि त हडु जोत्नु भएन नि हामी आउनुभन्दा पनि अगाडि बेलादेखिको किन हामीसँग त धान चामल कम्पनीहरू थिए त्यो बेलामा हामी विभिन्न देशहरूलाई बङ्गलादेशलाई इभेन भारतलाई इभेन कोरियालाई है इभेन साउथ कोरियालाई हामी धान बेच्थ्यौँ अनि त्यसो भए 7वटा विश्वविद्यालय पढियो खास गरेर कृषि पढियो सौर्य ऊर्जा पढियो साना सिँचाइ पढियो अनि वैकल्पिक ऊर्जाहरू पढियो कृषि त मुख्य विषय भइहाल्यो अर्थशास्त्र मुख्य विषय भइहाल्यो 6 विषयमा पढियो हैन यी विषयहरूमा चाहिँ जस्तो अघि यहाँले साह्रै गजबको आफ्नो एउटा व्यङ्ग्य दिनुभयो चढ्याङ मास्टरले भने जस्तै अब राष्ट्रपति किताब लेखे जस्तै यहाँले चाहिँ यो कृषिमा चाहिँ केही लेख्नु भएन होइन कृषिमा मैले काम गरेँ यहाँ चाहिँ काम गर्न पाइनँ मैले तर चाइनामा 5 वर्षसम्म अन एन्ड अफ होइन 5 वर्षसम्म चाहिँ नि चाइनामा इन्डियामा साना सिँचाइ कृषि भन्ने विषयमा सल्लाहकार भएर काम गरेँ त्यसैले मेरो कृषि र सिँचाइमा जे जति ज्ञान मैले आर्जन गरेँ त्यो चाहिँ चाइनालाई काम लाग्यो 5 वर्षसम्म त्यसमा काम गरेँ त्यहाँ काम गरेँ सिंचित कृषिको लागि अनि इन्डियामा पनि सिंचित कृषिको लागि काम गरेँ खास गरेर त्यो हिमाचल प्रदेशमा देशमा चाहिँ त अब रामचन्द्र पौडेलले कृषि विकास योजना किताब लेख्न थालेपछि सकिहाल्यो नि अब के अब हामीले पढे के काम लाग्छ तपाईँको यसैमा अलिकति एउटा इन्ट्रेस्टिङ कुरा हो एउटा सानो केही हजुरलाई याद छ कुनै व्यङ्ग्य कविता जो सुनाउ जस्तो लाग्यो याद छैन तर अहिले नै भनौँ न जहाँ अब रामचन्द्र पौडेलले लेखेको कृषि विकासमा यो के लेखे मिल्दैन बिपीले यही भन्नुभएको थियो भन्ने अब सक्यो अब केही लाग्छ अब त्यो बाटो केही नभएको के त्यसैले गुरु गोबर मिसियो के को प्रोफेसर हो होइन शिक्षा भनेको के हो त्यो हुनुपर्ने ठाउँमा अब रामचन्द्र पौडेल कृषि विकास किताब लेखिदिने भएपछि त सकेन अनि कुनै विद्याको महत्त्व भन्ने कुरा पनि के रह्यो तपाईँको हजुरहरूको बेलामा हाम्रो कृषिमा चाहिँ त्यति बेलाको ठुल्ठुला विज्ञहरू सचिवहरू हो अथवा प्रोफेसर डाक्टरहरू हो चाहिँ को थिए हजुर नाम अहिले मलाई ठ्याक्कै आउँदैन है एकजना उहाँको पनि कृषिमा धेरै विद्वान भएका सचिव हुनु भएका विश्वका धेरै देशहरूमा काम गर्नुभयो उहाँले के श्रेष्ठ भन्ने हो अहिले अगाडि नाम आउँदैन धेरै वर्ष भयो त्यसैले यस्ता धेरै यस्ता मान्छेहरू थिए जसको अगाडि गएर तपाईँले उहाँहरूको ज्ञानको अगाडि आफूले शिर झुकाउनु भए केही उपाय हुँदैन थियो कि त्यति ज्ञानी त्यति विद्वान बुझेका होइन विभिन्न युनिभर्सिटीमा पढाएका त्यस्ता मान्छेहरू हुन्थे अब आफ्नो पाला नि रामचन्द्र पौडेल कृषि मन्त्री उसैले कृषि विकास किताब लेख्ने भनेपछि सक्यो कि मेरो उनले त सानोमा हाम्रो राष्ट्रपतिज्यूले त सानोमा के बेच्नु भएको भन्ने जस्तै अनि जे होस् खुर्सानी हो कि कागती हो कागती सुन्तला बेचेर हिँड्ने मान्छे हो होइन अब त्यो बुद्धि पनि त्यही स्तरकै हो के जे सोध्यो 2 र 2 5 भन्यो भनेदेखि कहाँ 5 भनेको त मैले भने बिपीले यही भन्नुभएको थियो सक्यो अनि यहाँ चाहिँ आफ्नो जीवनकालमा बिपी पुष्पलाल यस्ताहरूसँग लाग्नु भएन यी मान्छे म पनि लागेँ के रहेछ त भनेर लागेँ कि
लागि अनि जब भन्ने एउटा आयो अर्को फेरि मदन भण्डारी हो त्यो मदन भण्डारी अँ। अनि त्यो जम्मै यसो हेरिसकेपछि पनि के यार यिनीहरू त 8 क्लास पढे पनि मान्छे जति बुद्धि छैन यिनीहरूको के लेख्या यिनीहरूले आफूलाई त्यस्तो लाग्छ उहाँ अरू सबै चाहिँ नि उहाँ जब भनेर जिन्दाबाद भनेर हिँडेको छैन है मर्नुभएको तयार त्यसले मलाई यो राजनीति लागेका मान्छेहरू प्राय मूर्ख नै हुन्छन् किन यिनीहरूले भनेका कुराहरू संसारका कुनै विश्वविद्यालयमा बिग्दैनन् यो यहीँ काठमाडौँमा हल्लासल्ला गर्ने हो नि गाउँमा जाने जिन्दाबाद भन्ने नि कसैले केही भन्यो भने मदन भण्डारीले यही भन्नुभएको थियो भनिदिन्छ कहाँ भने बिपीले यही भन्नुभएको थियो भनिदिन्छ केही उपाय केही थिएन कि त्यसैले त्यस्तो गतिलो मान्छेहरू पछि समाजमा शिक्षित र सक्षम मान्छेहरूले ठाउँ नै पाउनु छोडे कि खास गरेर यो प्रजातन्त्र आयो भन्ने भएपछि जुन समाजमा नलेजको साँच्चै नलेज के ज्ञान भन्छ नि ज्ञानको महत्त्व हुँदैन नि त्यसलाई उचित मूल्याङ्कन गरिँदैन नि त्यो ठाउँमा त मूर्खैहरूको समाज हो नि त्यसले मूर्खहरूको समाज हो कि हाम्रो जेनरली है किनभने हाम्रो शैक्षिक शिक्षित प्रतिशत चाहिँ नि जबसम्म 50% जनता ग्रेजुएट भइसक्दैनन् विश्वविद्यालय स्तर ज्ञान पाइसक्दैनन् तबसम्म त यही मदन भण्डारी यही बिपी कोइराला यही यिनीहरूकै नाम जप्ने खानी मात्रैको भिड बढ्यो कि त्यसले गर्दाखेरि त्यो ज्ञानको मूल्याङ्कन भएन कि हजुरले जीवनमा बिपीलाई भेट्नुभयो यही भेट्नु चाहिँ भेटेँ कुरा गरिनँ कुरा गर्ने माहौल साहौल थिएन अब त्यो यतै कता बस्नुहुन्थ्यो नि त त्यति बेला होइन बस्नुहुन्थ्यो यता काभ्रेतिर कता चाबी ल्याएर त्यो ठाउँ गएको त्यहाँ भेट्न सबै जाने बेला त्यो बेला देउता हो नि त ऊ त होइन उसको दर्शन मात्रै पाउनु पाए पनि के हुन्छ भन्ने थियो अब मैले चाहिँ त्यस्तो दर्शनै गर्न लागेको ज्ञान केही पनि देखिनँ कि उहाँमा है त्यो बेलामा उहाँले लेखे उपन्यासहरू चाहिँ पढेको छु के भन्ने रमाइलो उपन्यास म उहाँलाई एज ए राइटर है लाई चाहिँ म रेस्पेक्ट गर्छु है बाँकी अब यो नेता सेता भनेर चाहिँ नि यो मूर्खहरूको क्याटेगोरीमा पर्छ त्यत्रो जाँदैन यो पढे लेखेका मान्छेले पुष्पलाललाई पनि भेट्नुभयो भेट्नु भएन राजा महेन्द्रलाई भेट्नुभयो भेटिनँ मैले राजालाई भेटेको भने ज्ञानेन्द्रलाई नै हो यो वीरेन्द्रलाई पनि महेन्द्रलाई पनि भेट्नु भएन कस्ता थिए भन्ने हजुरलाई थाहा छैन ज्ञानेन्द्रलाई चाहिँ भेटे हो हजुर अनि एकजना परराष्ट्र विज्ञ हाम्रो यदुनाथ खनाल उहाँलाई भेट्नुभयो उहाँलाई भेट्न पाइनँ तर उहाँका कविता उहाँका लेखहरू र उहाँले उहाँका अरू विभिन्न क्रियाकलाप गरेका कामहरू म सदा उहाँप्रति हमेसा कृतज्ञ एउटा नेपाली भएर उहाँप्रति कृतज्ञता व्यक्त गर्नै पर्छ कि मैले चाहे उहाँले भाषाको लागि हो चाहे देशको प्रदेश यो परराष्ट्र नीति होस् एउटा विद्वान मान्छे जसको अगाडि शिर झुकाउँदा आफूलाई गर्व लाग्ने मान्छे मध्ये पर्नुहुन्छ उहाँ त्यति बेलाका त्यस्ता मान्छेहरू हजुरको सम्झनामा को छन् त एउटा यदुनाथ खनाल भन्दा हो मैले उहाँलाई भेटिनँ तर उहाँका लेखहरूको धेरै पढेको छु अरू त्यस्तो सम्झना लागेका मलाई नाम अहिले झ्याप्प बोलाउँदा आफ्नै नाम चाहिँ बेसी नाम उत्तिको याद आउँदैन तर यति हो कि म सम्झिन्छु त्यो बेलामा परराष्ट्रमा जानेहरू हाम्रो एम्बेसडरहरू क्याम्पस चिफहरू जान्थे होइन फेलोहरू जान्थे है लर्नेड मान्छेहरू त्यस्ताहरू जान्थे अहिले पनि हुनुहुन्छ एक दुईजना हाम्रो एकजना यस्तो जुङ्गा पाल्ने हुनुहुन्छ नि ब्याङ्कर के शाह रे भाइ हो के केसरी शाह भन्ने केही शाह भयो उहाँको आमा बिन्देश्वरी शाह चाहिँ युएनको पहिलो महिला राजदूत हुनुहुँदो रहेछ यहाँसँग त्यस्तो सङ्गत भएको थियो काठमाडौँ मान्छेको हिसाबले होइन है त्यति बेला हजुरहरू जस्तो भक्तपुरबाट काठमाडौँ आउँदा बुवाहरू त भक्तपुरमै हुनुहुन्थ्यो पक्का पनि पछि यहाँ सहर आउनुभयो होला होइन पढिसकेपछि बाटो कस्तो थियो पहिला कुरा त हामी सहर जाने भन्थ्यौँ भक्तपुरबाट चामुण्डाँडा भन्दा अहिले पनि सहरै भनिन्छ है सहर जाने भन्थ्यो सहर जाने भनेको मतलब
गाडी चढ्ने अथवा ट्रक चढ्ने अथवा केही चढ्ने भन्ने त्यो कुरै छ। जाने भने मतलब हिँड्ने हो है, त्यहाँबाट हिँड्ने हो, बर्खा छ भने जुत्ता हातमा लिने हो, खुट्टा के अरे सुरालजी लगाएको छ त्यो माथि सार्ने हो, मजाले तर्ने आउने हो, यहाँ बागमती तर्ने हो, अनि आएर यहाँ जुत्ता मजा लाएर अनि सहर हिँड्ने, सहर छिर्ने हो। हामीलाई त्यो चढ्ने भन्ने कन्सेप्ट नै यो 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 के अरे हाइवे भनौँ न है, के मदन भण्डारी हाइवे कि के है, यो मेन बाटो कोदारी राजमार्ग त्यो बन्दै थियो, खन्दै थियो, त्यो खन्दै थियो कि। त्यसैले हाम्रो त्यो काठमाडौँ जाने, भक्तपुरबाट काठमाडौँ जाने भनेपछि त्यो चढ्ने भन्ने कुरा आउँदैन थियो, धेरै पछि मात्रै चढ्ने भन्ने आउनु थाल्यो। र त्यो बेलाको इन्ट्रेस्टिङ कस्तो 20 पैसा लिन्थ्यो, सेतो 20 पैसाको 5 आनी भन्थे, 20 पैसाको डल्लो हुन्थ्यो। त्यसमा त्यो ट्रकको पछाडि लामो लामो सिट हुन्थ्यो, लरी जस्तो, लरी होइन, लरी नै हो, लरी नै, लरी चढेर जाने भन्थे, 20 पैसा लिन्थ्यो। भक्तपुरबाट के अरे त्यो घन्टाघरमा ल्याएर ओह्राल्थ्यो। अनि त्यसमा चाहिँ नि यहाँ आउनु चाहिँ त्यो भक्तपुरका धेरै तरकारी बेच्नेहरू यिनीहरू पनि व्यापार गर्न आउँथे, हामी अरू आफ्नो कामले आउँथ्यौँ। आएपछि त्यो बसमा बस्दाखेरि 3टा हुन्थ्यो, एउटा उतापट्टि सिट, एउटा बिचमा सिटमा 2जना मान्छे, एउटा उतापट्टि सिट, एकजना यता फर्किने एकजना उता फर्किने गरेर एक लाइन यो भयो होइन, 2जनाको, अर्कोतिर एकजना त्यो लाइनको। अनि ल अब जाने काठमाडौँ जाने भनेपछि मिलिसक्यो भनेपछि घुँडो मिलाउने भन्ने हुन्थ्यो। अनि उताको मान्छेको घुँडा यता अनि मेरो घुँडो उसभित्र उसो गरेर त्यो सम्म हुन्थ्यो कि। अनि त्यसपछि त्यहाँका ज्यापुहरूले यहाँ बेच्न ल्याउने डोल, खर्पन, त्यो धोक्रोहरू सबै यहाँ राख्यो, यमादिसम्म यतिसम्म एकले अर्काले देखेर बसिरहेको। महिलाहरूलाई चाहिँ अलिक अप्ठ्यारो हुन्थ्यो होला, हुन्थ्यो, किनभने घुँडा स्वाभाविक बेला फेरि अहिले जस्तो कुर्ता सलवार छैन, साडी लाउनु पर्यो होइन। तर त्यो सबै अप्ठ्यारो भन्दा पनि चढ्नु पाइयो त्यही ठुलो कुरो हो नि, अनौठा कुरो हो नि, गाडी चढेर जाने भनेको। त्यति बेला हजुरहरूको बेलामा हजुर यो ठाउँमा कति सालमा आउनु? म यहाँ त धेरै पछि आएको, यहाँ त कति 40-45 सालतिर कति। त्योभन्दा अगाडि चाहिँ कहाँ बस्नु? त्योभन्दा अगाडि नयाँ बानेश्वरमा घर थियो। त्यहाँ चाहिँ कति सालमा? त्यहाँ मेरो विचारमा 35 साल हो कि त्यस्तै। जस जागिर खाएर? जागिर पहिलोपल्ट जागिर खाँदा कति तलब पाइयो? पहिलोचोटि जागिर पाउँदाखेरि अच्छा यो समाजले कुनै मान्छेलाई कसरी करप्ट गर्दो रहेछ भन्ने कुरो यहाँ भन्नु है। म पन्जाबमा विद्यार्थी होइन, विद्यार्थी भएर पास गरेर यहाँ आएँ। आउने बित्तिकै 7 दिनमा यहाँ मान्छे चाहिएको रहेछ रामपुर क्याम्पसमा। अनि 7 दिन पनि नभइकन मलाई हवाईजहाज चढाएर पठाइहाल्यो त्यहाँ है। गएपछि म त भर्खरको विद्यार्थी, सबै आफैले काम गर्नुपर्ने, यो विद्यार्थीले जे गर्नुपर्छ त्यो विद्यार्थी जीवनबाट आएको मान्छे। अनि गएर ल तपाईँको कोठा यो भनेर ठुलो कोठा देखायो है, बस्ने कोठा है, बस्ने रात बिहान सुत्ने बस्ने भने बेग्लै, यो चाहिँ अफिसियल ठुलो कोठा देखायो। ठुलो मेरोमा प्रोफेसरको हुँदैन थियो त्यत्रो टेबुल छ, घन्टी छ है। अनि म छक्क परेँ, थिच्ने हुन्छ नि एउटा पिएन बोलाउने, पिएन त्यो ह्याक्क गऱ्यो सातो त्यहाँ छक्क पर्दै थिएँ। त्यही बेला एकजना मान्छे आयो, उसले त घन्टी बजाएर सुन्यो नि त, के गर्नु सर होइन, केही नगरौँ हामीलाई त्यो के कुन बेला कोही पनि नआएर त्यो बजाएर सुन्नु मन लागिरहेछ। अनि त्यहाँ त्यो गर्मी ठाउँ, पानी खानको लागि बाहिर ठ्याक्क मेरो अफिसको कोठा बाहिर एउटा फिल्टर राखेको थियो। अनि म गएर त्यो फिल्टरमा माथि गिलास राखेको थियो, गिलासमा आएर पानी भरेँ कि गिलासमा। एकजना मान्छे यत्रो सानो मान्छे आएर फ्वात्त गिलासबाट पानी खोस्यो भयो मेरो है। त्यो बेला म पन्जाबमा पढेको, अलिकति खेलेको है।
लेकिन पनि आउने नि त दिउँ कि यसलाई जस्तो लागिसकेको थियो है तातेर त रिस उठेर रहेछ भर्खर जाइ खाइरहेछु आजैदेखि हो त्यो पनि भएन मुडेर बसिरहेको थिएँ अनि त्यसले त्यो गिलास भरिसकेर लाउनु सर भनेर मेरो त सातो अघिसम्म यो मान्छेलाई पिटौँ जस्तो लागेको थियो अहिले फेरि पुरै है हजुर लिनुहोस् भनेर किन म लिइहाल्थेँ नि भनेर त्यो रिसले भने कहाँ हजुरले यसो भन्ने हजुर लिने होइन नि हजुरले घन्टी बजाएपछि पानी चाहियो भन्ने अनि हामी बोले आएर हजुरले पानी टक्राउने हजुरले यसो गर्नु भएन नि त हजुर हाम्रो जागिर गइहाल्छ नि मेरो काम गरिदिनु भएन भनेपछि त अनि म करप्ट भएँ बोल्दै घन्टी बजाउने पानी खान मन लाग्यो भने त्यो बाहिर कोठा बाहिर गएर त्यो गिलासमा पानी थापेर खानु पाइएन अब त्यो बजाऊ त्यस्तो एउटा अनौठा जागिर खानु भनेको चाहिँ नि फेरि त्यो भर्खर स्कुल के अरे उही पन्जाबबाट विद्यार्थीहरू आएको भएर बिहान बेलुका पढ्नुपर्छ भन्ने चाहिँ त्यो थियो तर त्यो बाहेक अनुशासन भन्ने कुरै केही भएन कि डिसिप्लिन भन्ने हुन्छ नि यति बजी उठ्नुपर्छ यति बजी खानुपर्छ यसरी गरी पढाउनुपर्छ भन्ने त्यस्तै बिस्तार बिस्तार म हाकिम हुँदै गएँ कि है म एउटा विद्यार्थीबाट हाकिम हुँदै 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 गएर पछि के चाहिँदो नचाहिँदो बानीहरू पनि नराम्रो नराम्रो बानीहरू पनि सिकेँ हुने जे गरे नि हुने भयो कि मासु खाइयो नि जीवन खाइ रक्सी खाइयो रक्सी नै खाइयो होइन त्यो उमेरमा जे गर्नुपर्ने हो मस्ती गरियो नराम्रो जम्मै गरेर राम्रो नराम्रो अब एउटा आरोप सुनेको छु मैले नेपालमा जहिले अमेरिकनहरूले कृषिको विश्वविद्यालय स्थापना गरिदिए त्यसदेखि नेपालको रैथाने ज्ञान चाहिँ समाप्त भयो भन्ने आरोप लाउँछन् हो होइन त्यो होइन तपाईँले मलाई कमिज दिनुभयो एउटा अब मैले कमिज चाहिँ नि त्यो सेयर गर्न नजानेर कमिज च्यातेको र टाँक छिनेको मैले बनाएँ भने यो अमेरिकनले गर्दाखेरि मेरो कमिजको टाँक छिनाल्थ्यो भन्नु त पाइएन नि त मद्दत आएको हो अमेरिकन सपोर्ट भएको हो त्यसैले गर्दाखेरि नेपालमा एक बेला यस्तो थियो माने नेपालका सबै कार्यालयहरूभन्दा कृषिमा पिएचडी गरेका मान्छेहरू धेरै थिए शिक्षा त्यति महत्त्वपूर्ण थियो कृषि धेरै अरू विषयमा भन्दा कृषिमा पिएचडी गर्नेहरू धेरै थिए है देश विदेश घुमेका धेरै थिए तर अब त्यसमाथि राजनीति लाग्ने है अब पञ्चायत कालमा पञ्चायत लाग्ने त्यो त्यसपछि यो के बिपी बाज र के पुष्पलाल बाज आएपछि अब त्यो बाज लाग्ने भएर मात्रै हो नत्र त जनशक्ति उत्पादनमा त अमेरिकनले जति मद्दत गरेको छ नि त्यति मद्दत कसैले पनि गरेको छैन हाम्रो कृषि विकास गर्छु भन्ने यदि राष्ट्रको निर्णय भइदिएको भए हामीसँग जनशक्ति चाहिँ टन्न थियो त्यही बेला अर्को पनि भन्छन् माटोमा केमिकल हाल्न सुरु गरियो अरे चाहे मलको रूपमा हो चाहे विषादीको रूपमा हो यो पनि चाहिँ पहिला नहाल्दा पनि फल्थ्यो यिनीहरूले पढेकाहरूले सिकाए होइन यसो उद्देश्य हेरेर हुन्छ अब त्यो बेलामा के थियो भनेदेखि गरिबी यति थियो मान्छेलाई टन्न खान पुग्दैन थियो के गर्दा धेरै फलाउन सकिन्छ भन्ने थियो त्यही बेलामा ग्रिन रिभोल्युसन भन्ने सुरु भएको थियो है ग्रिन रिभोल्युसनमा केमिकल्स यो के अरे किरा फट्याङ्ग्राहरूको लागि तिनीहरूको लागि केमिकल्स र मल होइन नाइट्रोजन फस्फरस पोटास मल यस्तो चिज आयो हाल्यो र हाम्रो उत्पादन पनि धेरै बढ्यो होइन नयाँ बिउ होइन तिनीहरू पनि बढ्यो त्यसले गर्दाखेरि हाम्रो माटोको त्यो नेचुरल प्राकृतिक जुन क्षमता थियो उत्पादन क्षमता त्यसमा कमी भयो हाम्रो अर्ग्यानिक म्याटर भनौँ न है त्यो घटेर गयो त्यो घटाउनुमा सुधार्नुमा त त्यो हामीले पनि त काम गरे हुन्थ्यो नि त्यो बेलामा एकजना मन्त्री आएको थिए म सम्झिन्छु सुदूरपश्चिमतिरका थिए के नाम थियो कुनै तिनले हरेक घरबाट कृषकहरूले हरेक घरमा उड निकाल्नै पर्ने कि प्राङ्गारिक मल उत्पादन गर्नै पर्ने घरले है र त्यसमा गर्यो भनेदेखि राज्यले के इन्सेन्टिभ पनि दिएको थियो भनेपछि
यो हामीले अर्कालाई दोष लाउने चलन भएर मात्रै हो, नत्र हामीले प्रशस्त मौका पाएका हौँ, प्रशस्त सहयोग पनि पाएका हौँ है। त्यो बेला अनुसार गर्ने हो नि हैन। अब सुरुमा आउँदाखेरि यो कीटनाशक औषधि भन्ने कति महत्त्वपूर्ण थियो। हाम्रो कीटनाशक केरा फट्याङ्ग्राले धेरै हाम्रो बाली खाइदिन्थे, पछि कीटनाशक औषधि भएर तिनीहरू जोगिए। तर त्यो विषादी बढाउँदै जाने कि त्यसलाई कति ब्यालेन्समा ल्याउने कि त्यसमा अब अरू उपाय गर्ने कि भन्ने त हामीले पनि त सोच्नुपर्छ। अर्काले जे भन्यो म त लडिङ भने त्यसले गर्दा लडिङ भनेर यहाँले चाइनामा पनि इन्डिया पनि काम गर्नुभयो, नजिकका छिमेकी, उनीहरूको कृषिले ठुलो फड्को मारेको छ होइन। के देख्नुभयो यहाँले 5-7 वर्ष काम गर्नुभयो? यसो इन्डिया त झन्डै हामीसँग मिल्छ स्थिति है। तर चाइनाको चाहिँ कस्तो भनेदेखि उनीहरूको त्यो विषयप्रतिको समर्पण र हरेक चाइनिजले सोच्दाखेरि पुरै सिङ्गो देशलाई टाउकोमा राखेर सोच्छ कि। मैले त्यो पाएँ। मेरो एउटा सानो उदाहरण भनौँ, मैले एउटा विषय पढाउनु पर्थ्यो उनीहरूलाई, तालिममा एउटा विषय पढाउनु पर्थ्यो र त्यसको लागि मैले होमवर्क दिनु पर्थ्यो कि उनीहरूलाई। त्यसमा मैले होमवर्क दिएपछि ल 3 दिनमा यो काम गरेर ल्याउनुहोस् है तपाईँहरू भनेर 3 दिन चाहिँ म घुम्न ओर्नु पाउँथेँ तालिम दिँदाखेरि, अनि आफूलाई त्यो रमाइलो लाग्ने। त्यो 3 दिन लाग्ने काम मैले चाइनामा मेरा प्रशिक्षार्थीहरूलाई जे सिकाएँ त्यही सिकाउनु। उनीहरू 3 बेलुकै फोन गरेर सर हाम्रो त सक्यो। अर्थात् जुन काम मैले नेपालमा 3 दिन लगाएर दिन्थेँ तालिम, जुन काम इन्डियामा फेरि 3 दिनपछि कोही पनि आउँदैन। अनि के हो यार तिमीहरू? रुकिए न साहब, क्या कर लेंगे, चल रहा है। त्यसले इन्डियामा त्यो एटिच्युड। तर यिनीहरूको चाहिँ नि यो विदेशी। अनि मैले सोधेँ किन भाइ तपाईँहरूले किन यस्तो ज्यान पालेर काम गरेर राख्ने भने, होइन तपाईँ विदेशी हो, तपाईँ विदेशीलाई यहाँ काम गर्न बोलाउनुलाई हाम्रो सरकारले तपाईँलाई डलरमा तिर्नुपर्छ। अब त्यो पैसा गएपछि हाम्रो देश गरिब हुन्छ। त्यसैले हामीले तपाईँसँग जति सके चाँडै लिनुपर्छ, तपाईँसँग छिटो गरेर तल पकाउँछु भन्ने कुरा हो। तर मेरो लागि त्यो राम्रो कुरा भएन होइन। तर उनीहरूको लागि त हेर्नुहोस् त कस्तो राम्रो सोच है होइन। प्रत्येक चाइनिजहरूले सोच्दाखेरि मैले पाएको जतिसम्म मैले काम गरेँ, उनीहरूलाई त्यो राष्ट्र नै बोकेर हेर्छ कि चाइनिजले है। अनि किन यस्तो मरिमेटेर काम गरे भने, नत्र त हामी भोगभोगी मरिहाल्छौँ भन्ने त्यस्तो राष्ट्र प्रेम होइन। त्यो चाहिँ मैले धेरै राम्रो। तपाईँको चाइनाले विकास गरेको अरू कुनै कारणले होइन, त्यहाँको जनताको राष्ट्रप्रतिको समर्पण। हाम्रो यहाँको जस्तो राष्ट्रलाई ठग्ने, राष्ट्रबाट चोर्ने होइन, अफिसको कलम चोरेर घर लैजाने अथवा कापी चोरेर लैजाने त्यससम्म हुन्थ्यो। त्यसैले हामी बदमास भएर हो कि हाम्रो देश बिगारेको चाहिँ। हाम्रा किसानको लागि नि उनीहरूलाई उन्नत बिउ चाहिन्छ कि मल चाहिन्छ कि प्रविधि चाहिन्छ कि बजार चाहिन्छ कि ज्ञान चाहिन्छ कि के को कमीले गर्दा गरेनन् उनीहरूले? हुन्छ, जम्मै चाहिन्छ, कमी केही पनि छैन है। तर त्यो पाएन कि भने बेलामा बिउ पाएन। तपाईँको अहिले नै भन्नु न, नेपाल कृषि प्रधान देश हो भन्छौँ, हामी आफै रासायनिक मल बनाउँदैनौँ। कृषि प्रधान चाहिँ किन भने अरू केही पनि प्रधान नभए जापान अब टेक्नोलोजी प्रधान, प्रविधि प्रधान भयो। अमेरिका त्यस्तै वैज्ञानिक अनुसन्धान प्रधान भयो। सबै एक प्रधान भयो कि हामी त केही पनि छैन। सिरुबारी के प्रधान हामी भने हामी कृषि प्रधान। यो कृषि प्रधान कसरी सुरु भयो हजुरले केही थाहा छ? कसले सुरु गर्यो होला यो शब्द लेख्न? हजुरलाई पनि थिए यस्तै कृषि प्रधानै भनिन्थ्यो? कृषि प्रधानै भनिन्थ्यो 71-72 तिर त्योदेखि नै कृषि प्रधान भनिन्थ्यो। हामीले त पहिलो पढ्दा नेपाल कृषि प्रधान देश हो भनेर पढे हो, हरियो वन नेपालको धन भनेर पढेको हो। त्यो साँच्चै कृषिमा अरू देशहरूसँग तुलना गरेर हामी माथिबाट कृषि प्रधान भने होइन।
केही पनि छैन केही पनि छैन प्रधान त हुनु भएन अहिले यता हेऱ्यो मकै छ उता हेऱ्यो आलु रोपेको छ हामी कृषि प्रधान भनेर कृषि प्रधान भइदिएको एउटा मैले अर्को पनि कुरा सुनेको थिएँ 1960s अर 70s तिर हजुरकै तिर पढाइको बेलातिर नेपालले चाहिँ दक्षिण कोरियालाई खानेकुरा दिन्थ्यो अरे भन्ने सुने हो यो त्यो चाहिँ नि त्यो हामी आउनुभन्दा पनि अगाडि बेलादेखिको किन हामीसँग त धान चामल कम्पनीहरू थिए त्यो बेलामा हामी विभिन्न देशहरूलाई बङ्गलादेशलाई इभेन भारतलाई इभेन कोरियालाई है इभेन साउथ कोरियालाई हामी धान बेच्थ्यौँ अन्न बाली कृषिको उत्पादनहरू बेच्थ्यौँ किन हाम्रो कलेक्सन राम्रो हुन्थ्यो कि हाम्रो यो जमिनदारी प्रथाबाट कलेक्सन भएर जुन राणाहरूले जम्मा गर्थे अथवा पञ्चायत पालामा पञ्चायतले जम्मा गर्थ्यो पञ्चायतको पालामा यो अहिले के अरे कोअपरेटिभ भन्ने सुरु भएको त्यहाँबाट जम्मा भएर हामी दिन सक्ने अवस्थामा थियौँ दिन्थ्यौँ हामी यही चाहिँ कुरा एउटा गजबको छ हजुरले भन्नुभयो 70s तिर उत्पादन कम थियो धेरै उत्पादन कसरी बनाउने भनेर चाहिँ केमिकल्स ल्याइयो नयाँ बिउहरू ल्याइयो हाइब्रिडहरू ल्याइयो त्यति बेला चाहिँ हामी बेच्दा थियौँ जब हामी विकसित हुँदै गयौँ उत्पादकत्व पनि वृद्धि हुँदै गयो होइन किरा फटेक्रा मारेर भए पनि हामीले उत्पादन गर्दै गयौँ अहिले चाहिँ फेरि किन्नुपर्ने अवस्था आयो के कारण होला हाम्रो उत्पादनै कम भयो कि उत्पादनै कम भएन उत्पादनै कम हुन थाल्यो अब अहिलेको त्यसको नतिजा फाइनलमा देख्नुहुन्छ तपाईँको गाउँघरतिर जम्मै बाँझो जग्गाहरू देख्नुहुन्छ त्यो बेला बाँझो जग्गा राख्यो भनेदेखि के हुनु भन्ने नियमहरू थियो त्यसैले अब मान्छे खेतीमा लाग्नु नै पढे लेखे शैक्षिक स्तर जति बढ्दै बढ्दै गयो है हाम्रो कृषि उत्पादन घट्दै घट्दै गयो काठमाडौँमा मकै भयो किन जनशक्ति नै त्यता गएन कि शिक्षित भएपछि पढे लेखेपछि त हडु जोत्नु भएन नि हैन यहाँले पढाउँदा त्यहाँ रामपुरमा हो त्यहाँ प्र्याक्टिकल त गराउनु पर्थ्यो होला पर्थ्यो मैले के सुने भने म रामपुरको प्रोडक्ट होइन जो म कृषिकै मान्छे भए पनि पछि कृषिमा आएको क्रस कटिङ हो कुनै कुनै बेला चाहिँ केटाहरूले खेताला खोज्दा खोज्दै प्रोफेसरलाई पनि खेताला लगाइदिन्थे अरे भन्ने त्यस्तो व्यङ्ग्य सुने त्यस्तो होइन होला भने त्यो भने मतलब प्रोफेसर माने के विद्यार्थीहरू आफै काम गर्दैन थिए खेताला खोजेर काम गराउँथे आफ्नो प्र्याक्टिकल काममा भने आएको थियो होइन माने त्यही हो किन त्यो बेलामा त ओहो विद्यार्थी सङ्गठन काङ्ग्रेस कम्युनिस्ट अब त्यो जम्मै भइसकेपछि त अब होइन भने त अब टिचरलाई दिने होइन अनि फेरि अर्को नयाँ शिक्षा भने अर्को के नियम आएको थियो त्यो बेलामा म त्यहाँ टिचर थिएँ त्यो बेलामा भनेको 28 सालतिर कुरा हो है त्यो बेलामा विद्यार्थीलाई फेल गराउन नपाइने है जस्तो लन्ठुलाई पास गराउने अब कति पास गराउँछ भन्ने कुरा मेरो मूल्याङ्कन हुने मेरो त मैले जसलाई नि पास गराउनु पर्यो अनि गराएन भने काङ्ग्रेसले आएर कम्युनिस्टले ठोकिहाल्ने कम्युनिस्टले त्यो सबभन्दा झगडा हुने त्यही रामपुर क्याम्पसमा हो फेरि काटाकाट मारामार मारामार तपाईँले प्रचण्ड झलनाथहरूलाई पढाउनु भ्याउनु भयो म त्यही समयमा पढाउँथेँ त्यहाँ तर कहिल्यै पनि अब मेरो क्लासमा 60-70 जना हुन्थे है मैले पढाउने भनेको ग्रामीण विकासका सिद्धान्तहरू भन्ने पढाउने हो मैले त्यो प्रचण्ड यस्ता पढाउनु भयो त्यति बेला पढाएका अहिले पदमा भएकाहरू कोही छन् हजुरले पढाएका अहिले तिनीहरू पनि रिटायर भइसके जस्तो सचिव भए 2-4 सचिवहरू भए अरू हाम्रो एकजना जीसी डाक्टर हुनुहुन्थ्यो डाक्टर युवकदोज जीसी भन्ने मान्छे उहाँ सचिवको बिचैमा जागिर छोडेर एफएओमा जानुभयो अहिले एफएओमा काम गर्नुहुन्छ होला सायद उहाँलाई पनि हजुरले पढाएको होइन त्यस अगाडि एकजना हुनुहुन्थ्यो सुरोज पोखरेल भन्ने सरोज होइन सुरोज उहाँको नाम थियो सुरज भन्थे तर नाम चाहिँ सुरोज थियो सचिव हो विद्यार्थी उहाँलाई पढाउनु भ्याउनु होइन ओके त्यति बेला बिएससी गर्नुभयो बिएससीलाई नि पढाइदिनु किन यहाँ
थिएन कि एमएससी गरेका प्रशस्त मान्छेहरू थिएनन् त्यसैले एमएससी पढाइ हुँदैन थियो होला नि त नेपालमा नेपालमा थिएन पछि गएर बिएससी त नेपालमा हुँदैन थियो र हामी पन्जाब गएर पढेर आएको आइएससी चाहिँ हुन्थ्यो आइएससी चाहिँ भर्खर सुरु गरेको थियो जस नेपालले कृषि शिक्षा महत्त्वपूर्ण छ भनेर नेपालमै शिक्षण पद्धति बनाउन सुरु गरेको थियो पञ्चायत कालमा अर्को एउटा पनि आरोप लाउँछन् क्या खास गरी किसानहरूले यो कृषि पढेका मान्छेले केही नै जान्दैनन् हो हामी जति जान्दैनन् त्यो पढेर के गर्नु होइन कुरो ठिक हो त्यो किसानले भने ठिक हो किनभनेदेखि यहाँ पनि भर्खर कोर्स बुक इस्टाब्लिस भएको थिए होइन कोर्स बुक फिक्स थिएन पढाउने मान्छेहरू इन्डियाबाट बोलाउनु पर्थ्यो इन्डियाका टिचरहरू बोलाएर हामी पढाउँथ्यौँ भने अब इन्डियाले त उहाँको कुखुराको जात भन्ने भयो होइन उहाँको तौर तरिका भन्ने भयो अब त्यो अनुसार हाम्रो मिल्दैन होइन त्यसैले किसानले गहुँ र जौ छुट्याउन नसक्ने हुन्थ्यौँ कयौँ हामी एउटा भनाइ छ कि पूर्वतिर यो म पूर्वी पहाड 5 थरमा जन्मिएको मान्छे हाम्रो अलैँची चाहिँ उहिले हाम्रो हजुरबाको पालादेखि अलैँची र चिया हो नि हेर्नु अनि एकजना राजविरातिरको जेटिओ भन्थे त्यतिलाई जेटिए गएछ अनि जेटिओले गएर के भन्यो अरे भने अलैँचीको टाउकोतिर नि यो फुलेको त छैन त कता फल्छ भने यसरी हेर अरे हो थाहा हुँदैन त्यसो भन्थे क्या किनभने तराईमा बन्ने चिज होइन त्यो होइन जहाँ हुन्थ्यो त्यहाँ किन हाम्रो शिक्षाको जग त इन्डियाको प्लेनको नलेज ल्यायो नि त हामीले उताका कोर्स बुकहरू ल्यायो नि त त्यहाँबाट अनुवाद गरेर चलायो नि त किन हाम्रो आफ्नो थिएन यिनै अनुसन्धान गर्ने भन्ने थिएन अनुसन्धानमा फेरि हाम्रो मैले थाहा पाएदेखि नै अनुसन्धानमा राज्यले कहिले पनि सिरियसली हेरेन लगानी गर्दैन अहिले महावीर पुनले भन्छन् नि त हो तिमीहरू वैज्ञानिक अनुसन्धानमा खर्च गर्दैनौ भने अगाडि जान सक्दैन हो अनुसन्धानमा हाम्रो धेरै लगानी छ अहिले नै भनौँ न पछिसम्म कहिलेसम्म हेर्दै थिएँ म त्यो के अरे त्यो प्लान्टहरू पढ्ने के भन्छ त्यसलाई प्लान्ट्सको विषयमा पढ्नेमा प्रति विद्यार्थी जति खर्च हुन्छ नि त्यो यति थोरै थियो कि त्यसबाट कुनै पनि प्लान्ट ल्याएर विद्यार्थीले देखाउन सकिन्न पैसै छैन तर पढाउन त तपाईँहरूलाई हजुरले त जीवनभरै फ्रीमा पढ्नु भएछ होइन खेदाइ गरी पढ्नु धेरैपल्ट गएको हुनाले पिएचडी गर्न चाहिँ मन लागेन होला होइन मैले के देखेँ भने मैले अहिले जे जति जानेको छु त्यो नै मैले इम्प्लिमेन्ट गर्न सक्दिनँ मेरो देशमा मेरो लाइफ टाइममा भनेपछि यहाँभन्दा बढी हायर नलेज लिएर मैले गर्ने के भने जस्तो त्यस्तो सोच आयो कि मलाई तर पिएचडी गर्ने नेपालमा एग्रिकल्चरमा सबभन्दा धेरै पिएचडी गर्ने चाहिँ एग्रिकल्चरमै हाम्रो एकजना अघि हजुरले भन्नुभयो नि यो फलफुल विषय पढेको डाक्टर पाण्डे हुनुहुन्छ एकजना नार्कको साइन्टिस्ट हो अहिले डाक्टर सूर्य पाण्डे उहाँले चाहिँ काभ्रेतिर किवी फार्म चलाउनुहुन्छ उहाँसँग तपाईँको कतिको दोस्ती छैन नार्कका तपाईँहरूले त्यति बेला हजुर सक्रिय जागिरको बेलामा एप्रोक्सदेखि पछाडि जब नार्क इस्टाब्लिस भयो नार्कमा यहाँ जानु भएन है काम गर्न नार्कमा गएन त्यसपछि मेरो विदेश यात्रा हो त्यसपछि 5 वर्ष चाइनामा सिकाउने ट्रेनर भएर गइयो उनीहरूलाई सिकाउने गाइड गर्ने सिन्चित कृषिको विकास कसरी गर्न सकिन्छ भने गर्ने मेरो त विदेशमा मेरो पढाइ जति जम्मै बरु चाइनालाई काम लाग्यो इन्डियाको हिमाचल प्रदेशलाई काम लाग्यो त्यहाँ पनि 3 वर्ष जति काम गरेँ नेपालमा त मौकै पाइएन यताउति गऱ्यो कि बिपीले भन्नुभएको थियो भनिदिन्छ यताउति गऱ्यो कि मदन भण्डारीले भन्नुभएको थियो जब भनिदिन्छ काम गर्न दिएनन् हजुरलाई त्यसको मतलब व्यक्तिगत रूपमा टार्गेट गरेर मलाई नदिया होइन कि वातावरणै त्यस्तो आयो कि मन लागेन आएपछि अब जहाँ अब दुःख गरेर पढेको विश्वविद्यालयहरूमा काम लाग्ने ज्ञान छ त्यसको महत्त्व हुँदैन भने त्यो ठाउँमा बसेर के हुन्छ होइन कतै यस्तो त होइन यहाँहरू अघि यहाँले भने जस्तै सबै विदेशका किताब पढ्नु हो सबै विदेशका जात पढ्नु हो
हाम्रा गाउँमा न किताब छन् न जात पढियो हो होइन हो पढेर आयो एउटा हो मुङ्ग्रो जस्तो हो मुर्चल जस्तो आयो बहुत ज्ञान भएको छ हो तर गाउँको कुखुरा चिन्दैन चिन्दैन लुलु गाई चिन्दैन हो होइन हो सिलाम चिन्दैन हो त्यस्तो भएर हाम्रो कृषि बिग्रिया हो कि त्यो पनि हो होइन तर त्यो पत्ता लगाउने त्यसले विकास गर्ने त ठाउँ त थियो नि त्यो त्यो त गरेन त्यति बेलाका कृषिका विद्वानहरूले हो आफ्ना गाउँघरका यी जुनेलोहरू यी चाहिँ लट्टे विषय पढेनछन् हो त्यो पढेनन् यहाँ फेरि कस्तो भने कृषि पढ्ने कृषि हाकिम भएर निक्ल्यो कि प्रशासक भएर निक्ल्यो कृषि बिएससी एग्रिकल्चर गरेर यदि म पढाउन नगएको भएदेखि म चाहिँ नि त्यो जिल्लाको कृषि हाकिम हुन्थेँ जिल्ला कृषि हाकिम सिडिओ साहब जस्तो सिडिओ साहब जस्तो एलडिओ जस्तो अनि पिडिओ भन्थ्यो पहिला पिडिओ जस्तो हो अनि पिउनलाई कहिले कहिले बिदा दिने कसको घर बिदा के म त प्रशासक भएर निक्लेँ कृषि प्रशासक भएँ के म कृषि अंशदानकर्ता भइन अब हाकिम हुनु छोडेर घुम्ने बेच्न बस्नु छोडेर भर्खर खडा इस्टाब्लिस गरेको जिल्ला कृषि विकास कार्यालयको हाकिम हुनु छोडेर को त्यो फिल्डमा गएर बाला गरेर बस तर त्यसमा पनि एउटा रहेछ त्यही भेटनरी डाक्टर हजुरकै कन्टेम्पोरेरी भेटनरी डाक्टर चाहिँ उता जान्छ सुई घोज्छ उता जान्छ खसी पार्छ 20-40-50 कमाउँछ र हाम्रो स्थितिमा रहने रहेछ ठिक छ त्यही कृषिवाला चाहिँ उही बिएससी गराएको छ नि उसले पनि बिबिएससी गर्यो उसले बिएससी गर्यो यो चाहिँ कुर्सीमा मात्रै बस्यो खेतमा जाँदा पनि छाता ओढेर जान्छ मुखिया जस्तो हो खुट्टो माटा हाल्दैन त्यही कारणले पनि कृषि बिग्रिया हो कि हो कृषि विकास भन्नाले कृषि प्रशासन विकास भयो कि एक्ज्याक्टली जस्तो अरूकै भनौँ न म हेर्छु प्राविधिक विषयमा इन्जिनियर पनि फिता लिएर नाप्न जान्छ हो डाक्टर सुई घोज्न जान्छ जति नै ठुलो डाक्टर होस् उसका फुचा डाक्टर बौवा डाक्टर राखेर पनि उभिन्छ नि त त्यो एउटा यता काट भेटनरी डाक्टर पनि बोको खसी पार्न जान्छ सुई हान्न जान्छ सेवा दिन जान्छ कृषिको हाकिम चाहिँ अघि हजुरले भने जस्तो मुखिया जस्तो भएर बस्यो हो यसले गर्दा पनि कृषि पछि भयो हो प्रशासन विकास गर्नुको लागि पढेको छ कीट पतङ्ग विज्ञ भएर आछ हो कुन किरोलाई कसरी ठिक लगाउने भएर आज यहाँ आएपछि लेख्छ के त टिप्पणी प्रस्तुत विषयमा हो कहाँ कार्यालयबाट प्राप्त यो हिसाबमा गयो अथवा मोरङको अञ्चल कार्यालय हाकिम भयो त्यो प्रशासन ठुलो हो एकजना मान्छेले भन्नुहुन्थ्यो कि उहाँ चाहिँ पछि रिटायर हुनुभयो उपसचिव भएर पहिला श्रीलङ्कातिर एउटा आइएनजिओमा काम गरेर रहेछन् बिएससी गरेर अनि यहाँ आएपछि अलिक बुढो भएपछि अब चाहिँ लास्ट अवस्था भयो लोकसेवा दिनुपर्छ 33-34 वर्ष लोकसेवा दिए पास भयो अफसर भएर जागिर खान गए पहिला त उनी काम गर्थे आइएनजिओमा हुँदा त त्यो काउबय ह्याट र हाफ प्यान्ट लगाएर हाकिम चाहिँ गयो खेतमा फार्मरसँग गयो फार्मरसँग काम गरिराखेको बेला आरडी भन्थ्यो त्यति बेला रिजनल डिरेक्टरले फोन गरेछ आरडी साहबको फोन आयो मोबाइल त छैन ऊ बेला हाकिम साहब आरडी साहबको फोन आयो भनेर हाकिमलाई बोला भन्नुभयो आएपछि भोलि बेलुका यहाँ आइपुग त आउनु सक्दिनँ सर म भनेछु किन म यहाँ किसानसँग खेतमा काम गरिरहेको छु खेतीको सिजन छ मलाई किन बोलाउनु भएको पछि आउँछु एउटा हाकिमले फोन राख्यो अर्कोलाई भने त्यसलाई सम्झा त अलिक काँचो रहेछ यो हाकिम अर्कोले उपसचिवले फोन गर्यो केटा जागिर खानु मन छ कि छैन अहिले वर्ष दिन पुगेको छैन तेरो चाहिँ यो अवधिमै छस् परीक्षण कालमै छस् आरडी साहबले आइज भन्दाखेरि नआउने त भोलि बेला फरक्क बेलुका आइज भनेपछि भोलि तत्कालै नुहाएर ह्याट स्याट हालेर अनि सरकारी लुगा लाएर मोटर चढेर काठमाडौँ आएँ त्यसै दिन मैले बुझेँ कि नेपालमा काम गर्नु पर्दैन हो म त बेकुब भएर चाहिँ खेतमा काम गर्न गएको रहेछ कोही जाँदैन रहेछ भनेर एकजना हाकिम साहबले भन्नुहुन्थ्यो हो ठिक हो हामीले अलिकति कृषिलाई बिगार्नमा हामी कृषिकै
होइन कृषि भन्ने कृषिको नाममा उम्, हामीले परम्परा पनि छोड्यौं। उम्, परम्परागत कृषि विकासको हाम्रो आफ्नै एउटा पद्धति छ नि नेपालको, उम्, होइन? परम्परा पनि तपाईँले भने जस्तो पुरानो नलेज पनि गयो, गयो नयाँ नलेज पनि खेतमा पुगेन, उम्, नयाँ नलेज आएर के हो त भने हाकिम भयो, हाकिम सचिव भयो सचिव भयो, विदेश गयो, विदेश। अमेरिका गयो, अँ। त्यस्तै भयो। अहिले पनि यो बजारमा आई थिङ्क यदि 10,000 पिएचडी छन् भने 5,000 त कृषिकै होला। कृषिकै होला हो, त्यति धेरै लगानी भएको छ कि यही हो, त्यो विदेशी लगानी जुन हामी भन्छौँ नि, त्यो लगानी चाहिँ नि त्यताबाट सहयोग चाहिँ थुप्रो आएको, हामीले नै राज्यले नै प्राप्त सहयोगको सदुपयोग गर्न नजानेको है। धान गहुँ मकै बालीमा गर्नुको सट्टा बिल्डिङ बनाउने, केही पनि थिएन नि त हाम्रो इन्फ्रास्ट्रक्चर पनि, बिल्डिङ बनाउने, त्यो कन्स्ट्रक्सनमा जाने अनि कमिसन खाने, यतातिर भयो कि अनि हाकिङ हुने, नेताको नजिक हुने, अनि त्यतातिर गयो।